अन्तर्राष्ट्रिय मूल्याङ्कनमा कमजोर देखिने सम्भावना बढेपछि सम्पत्ति शुद्धिकरणमा सरकार कठोर भन्दै प्रहरले पनि अनुसन्धान र मुद्दा दायर गर्न पाउने तीन तहको निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेका एक हजार दुई सय स्थानीय नेता तथा कार्यकर्तालाई कङ्ग्रेसले आन्तरिक कारवाही गर्दै पूर्व सहमहामन्त्री गोविन्द राज जोशीको संयोजक संरक्षकत्वमा तनहुमा गठित समानान्तर समितिलाई पनि कारवाही पुराना सन्धि सम्झौता लगायतका महत्त्वपूर्ण कागजात परराष्ट्रका कर्मचारीले लुकाउने गरेको पूर्व प्रधानमन्त्री माधव नेपालको आरोप सबै कर्मचारीमाथि सरकारले निगरानी राख्नुपर्ने भनाई भारतसँग युद्ध भए त्यसको जिम्मेवारी अन्तर्राष्ट्रिय समुदायले लिनुपर्ने पाकिस्तानी प्रधानमन्त्री खानको चेतावनी भारत प्रशासित कश्मीरका एक नेता दिल्लीबाट पक्राउ र युएफए सुपर कप फुटबलको उपाधि लिभरपुललाई फाइनलमा पेनाल्टी सुटआउटमा चेल्सी पराजित नमस्कार कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल सुरगरौँ मुख्य प्रसङ्गबाट अन्तर्राष्ट्रिय मूल्याङ्कनमा नेपाल कमजोर देखिने सम्भावना बढेसँगै सरकारले आतंकवादी क्रियाकलाप तथा सम्पत्ति शुद्धिकरण निवारणका लागि कठोर रणनीति ल्याएको छ सन् दुई हजार बिस एक्काइसमा नेपालले सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलाप निवारणमा गरेका कामको मूल्याङ्कन अन्तर्राष्ट्रिय निकायहरूले गर्दैछन् यसमा पेश गर्ने विवरणहरूको सो मूल्याङ्कन अनुसार नेपाल निकै कमजोर रहने र कालो सूचीमा समेत पर्ने सम्भावना देखिएकाले आर्थिक क्रियाकलापसँग सम्बन्धित नगद भुक्तानी हरेक निकायका कारोबारीको अभिलेख ख अनुगमन अनुसन्धान र मुद्दा दायरमा कठोर प्रकृतिको व्यवस्था सहितको व्यवस्था मन्त्री परिषदले गत साता पास गरेको हो अब अन्य कुनै अभियोग लागे लगतै अनुसन्धान निकायहरूले अनिवार्य रूपमा सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित अनुसन्धान पनि गर्नुपर्ने सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्य योजना दुई हजार छदेखि दुई हजार एक्कासीले व्यवस्था गरेको छ यस आधारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग नेपाल प्रहरी राजस्व अनुसन्धान विभाग वन तथा भू संरक्षण विभाग राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग वैदेशिक रोजगार विभाग लागो औषध नियन्त्रण ब्युरो आन्तरिक राजस्व विभाग भन्सार विभाग सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अन्य अनुसन्धानकारी निकायमा पर्ने कसुरमा अनुसन्धान गर्नुपर्नेछ कङ्ग्रेसले स्थानीय प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वारलाई असहयोग गरेका एक हजार दुई सय स्थानीय नेता तथा कार्यकर्तालाई कार्यवाही गर्ने भएको छ केन्द्रीय सदस्य विष्म आङदाम्बेको नेतृत्वमा गठित अनुशासन समितिले आरोपित सबैलाई स्पष्टीकरण सोध्ने प्रक्रिया अघि बढाएको हो केन्द्रीय कार्यसमिति बैठकमा हिजो प्रस्तुत अनुशासन समितिको कार्य प्रगति सम्बन्धी प्रतिवेदन पारित गरेपछि कार्यवाही प्रक्रिया अघि बढ्नेछ समितिले पत्र काटेको पैँतिस दिनभित्र अनुशासन समितिमा स्पष्टीकरण दिनुपर्नेछ पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध स्वतन्त्र उम्मेद्वार प्रस्तावक समर्थक र अन्य पार्टीमा गएर उम्मेद्वार बनेका र तिनका प्रस्तावक र समर्थक नेता तथा कार्यकर्तालाई पनि यसअघि नै पार्टीबाट पाँच वर्षका लागि निष्कासन गरिएको छ सतहत्तर जिल्लामध्ये अठाइस जिल्ला बाहेक सबैबाट कारवाहीको उजुरी अनुशासन समितिमा परेको थियो यस्तै तनहुमा पार्टीका पूर्व सहमहामन्त्री गोविन्द राज जोशीको संरक्षकत्वमा गठित समानान्तर समितिलाई बैठकले अवैधानिक ठहर गर्दै त्यस्तो गतिविधिमा लाग्ने उप कारवाही गर्ने निर्णय गरेको छ कङ्ग्रेस सांसद प्रदेप गिरीले नेपालको कुटनीति कमजोर भएको उल्लेख गर्दै भारतले सकेको दिन नेपाललाई सिक्किम बनाउन सक्ने बताउनुभयो सबैभन्दा ठुलो विफलता भनेको कुटनीतिक विफलता हो यो सही कुरा हो हिन्दुस्तानले सिकेको दिन नेपाललाई सकेको सि... दिन सिक्किम बनाउने छ सकेको दिन भुटान बनाउँछ यो तथ्य हो उहाँ वा, उहाँले भन्नुभयो चिनले तिब्बत बनायो हिन्दुस्तानले काश्मीर खायो गिरीले विपक्षीमा भएका बेला जनताको वाहवाही पाउन जे पनि बोल्न नहुने हुने बताउनुभयो यसैबीच नेकपा वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परराष्ट्र मन्त्रालयका कर्मचारीले पुराना सन्धि सम्झौता लगायत महत्त्वपूर्ण कागजात लुकाएको आरोप लगाउँदै सबै कर्मचारीमाथि निगरानी राख्नुपर्ने बताउनु भएको छ प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पूर्व प्रधानमन्त्री नेपालले कर्मचारीहरूले अब अरू कसैको रकम खाएर कागजात लुकाएको आरोप लगाउनुभयो समितिले हिजो बाँकीको सीमा र डुबान समस्याबारे छलफल गरेको थियो त्यहाँ कागजात लुकाएर राष्ट्रघात गरेको उहाँको adoptive. बालिका बेच बिखनमा सहयोगी भूमिका खेलेको आरोपमा प्रहरी परिसर काठमाडौँले बाल मन्दिरका निर्देशक बालकृष्ण डङ्गोललाई पक्राउ गरेको छ केही दिनअघि अर्काको सन्तानलाई आफ्नो छोरी बनाएर लैजाने प्रयास गरेकी बेलायती नागरिक डिना स्मिथलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन शाखाले रोकेको थियो स्मिथले ललितपुरको महालक्ष्मी नगरपालिकाले बनाइदिएको शिशु जन्मदर्ता कागजका आधारमा काठमाडौँ बेलायती दूतावासबाट राहदानी निकालेर बच्चा लैजान खोजेकी थिइन् प्रहरीसँग बयानमा स्मिथले बाल सङ्गठनका निर्देशक बालकृष्ण डङ्गोलको सहयोगमा बच्चा हात पारेको र त्यसपछि आवश्यक कागजपत्र बनाएको बताएपछि प्रहरले बालकृष्णलाई पक्राउ गरेको हो बच्चा लिनकै निम्ति स्मित छब्बिस जुलाईमा काठमाडौँ आएकी थिइन् प्रहरीका अनुसार स्मितले लैजान खोजेकी बालिका अठाइस जुलाईमा गर्भपतन केन्द्रमा जन्मिएको देखिएको छ उनको गतिविधि शङ्कास्पद देखिएको कागजात भेटिएपछि विमानस्थल अध्यागमनले बेलायत जान रोकेको थियो आफैले गरेको फैसला कार्यान्वयन क्रममा निर्धारित एनसेलको करमाथि उठेको प्रश्नमा सर्वोच्च अदालतले आज निर्णय सुनाउँदैछ सर्वोच्चको फैसला कार्यान्वयन क्रममा ठूला करदाता कार्यालयले गत वैशाख तीन गते बैसठी अर्ब त्रि त्रिसठी करोड़ रुपियाँ कर निर्धारण गरिसकेको छ यसमध्ये करिब साढे तेइस अर्ब रुपियाँ एनसेलले पहिले बुझाइसकेको छ बाँकी उनाचालिस अर्ब रुपियाँ बुझाउन एनसेललाई ठूला करदाता कार्यालयले पत्राचार गरेको थियो त्यस विरुद्ध एनसेलले दायर गरेको निवेदनमा अन्तरिम आदेश दि सर्वोच्च निर्धारणमाथि उठेको प्रश्नलाई पूर्ण इजलासमा पठाएको हो कर्पोरेट कानूनका ज्ञाता एक अधिवक्ताले कान्तिपुरसँग भने सर्वोच्चले पछिल्लो अन्तरिम मा आदेश मार्फत आफ्नै फैसला कार्यान्वयनमा रोक लगाएको देखिन्छ अनि आफ्नै वृहत पूर्ण इजलासले गरेको आदेश कार्यान्वयनमाथि उठेको प्रश्नलाई फेरि त्यही पठायो पाँच सदस्यीय वृहत पूर्ण इजलासले गरेको फैसलामाथि उठेको प्रश्नलाई नै फेरि त्यही सरहको इजलासमा पठाएको हो हेरौँ अदालतले कस्तो मत दिन्छ सर्वोच्चमा एन्सनलाई लाग्ने बाँकी उनान्चालिस अर्ब कर घटाइदिने सम्भावना रहेको अनुमान कानुनविधिले गर्न थालेका छन् चिनको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोड इनिसिएटिभ्स बिआरआईमा सहभागी भएको दुई वर्षभन्दा बढी बितिसके पनि नेपालले त्यसका लागि कुनै योजना दिन वा संयन्त्र बनाउन सकेको छैन श्रीलङ्का पाकिस्तान लगायतका मुलुकमा बिआरआईका लागि कार्यकारी प्रमुखको नेतृत्वमा संयन्त्र गठन गरी काम भइरहेको छ नेपालले प्रष्ट योजना प्रस्तुत गर्न र औपचारिक संयन्त्र बनाउन नसकेकोमा चिनी पक्ष असन्तुष्ट रहेको जानकारहरूले बताएका छन् नेपाल बिआरआईमा सहभागी हुने सम्झौता दुई हजार चौरातर वैशाख उन्तिसमा भएको थियो हरेक तिन वर्षमा सदस्यता नवीकरण हुने यो सम्झौताको पहिलो चरण ठोस प्रगति बिना सन् दुई हजार बिसमा सकिँदैछ चीनले बिआरआई मार्फत एक सय बाहन्न देशमा चार सय अर्ब डलरका भौतिक पूर्वाधार रेल सडक लगायतका अन्य ठुला परियोजना बनाइसकेको छ सन् दुई हजार सत्ताइससम्ममा ती मुलुकमा बिस खर्ब डलर लगानी पुर्याउने चीन सरकारको घोषित लक्ष्य छ प्रधानमन्त्रीका विदेश मामिला सल्लाहकार राजन भट्टराईले भन्नुभयो बिआरआईबाट फाइदा लिन केही ढिलो भएको हो तर हामी यसबाट विमुख भएका छैनौँ सम्बन्धित मन्त्रालयहरूले बिआई आरआई अन्तर्गत कसरी काम अघि बढाउने भन्ने योजना बनाइरहेका छन् आगामी दिनमा लगानी भित्र संघीय निजामती सेवा सम्बन्धी विधेयकका केही प्रावधानमा सहमति जुटाउन नसकेपछि प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले विधेयक परिमार्जनका लागि मन्त्रालयमा पठाएको छ लामो समयदेखि जारी छलफल टुङ्ग्याउँदै समितिले विधेयक परिमार्जन गर्न मन्त्रालयलाई निर्देशन दिएको हो सांसदका फरक फरक संशोधन प्रस्तावका कारण विधेयकमा सहमति जुट्न सकेको थिएन सभापति शशि सशिश सा, सा, संघीय मामिला तथा मान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालालाई सांसदको भावना टेर विधेयक परिमार्जन गरी पेश गर्न हिजो निर्देशन दिनुभयो प्रधानमन्त्री केपी शर्मा ओली दस दिन सिङ्गापुरमा उपचार गरेर फर्किएको दुई दिन बितिसक्दा पनि सरकारले उहाँको स्वास्थ्य रिपोर्ट सार्वजनिक गरेको छैन मुलुकको कार्यकारी प्रमुखको स्वास्थ्य अवस्थाबारे औपचारिक जानकारी नगराइएको भन्दै सामाजिक सञ्जालमा सरकारको आलोचना भइरहेको छ सिङ्गापुरबाट गत सोमबार फर्किएपछि प्रधानमन्त्री ओलीले ट्विटरबाट स्वास्थ्य अवस्था सामान्य रहेको उल्लेख गर्नुभएको थियो कार्यकारी प्रमुख के समस्याका कारण स्वदेशीमै उपचार नभएर विदेश जानु परे र उपचारपछिको अवस्था कस्तो छ भन्नेमा पारदर्शी हुनुपर्ने आवाज सामाजिक सञ्जालमा उठेको हो ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले भन्नुभयो प्रधानमन्त्रीको स्वास्थ्यमा खराबी थियो भने के थियो के सुधार भयो सार्वजनिक व्यक्ति भएकाले उहाँको सार्वजनिक गर्दा राम्रो हुने थियो चासो प्रकट हुन थालेपछि प्रधानमन्त्री कार्यालय वा सचिवालयले जानकारी दिनुपर्थ्यो सरकारले सार्वजनिक पदमा रहेका लगायत कुनै पनि व्यक्तिको विदेशमा हुने उपचार खर्च नबिहोर्ने निर्णय गरेको थियो प्रधानमन्त्री ओलीले आफ्नो उपचार खर्च आफै बिहोर्ने जानकारी उहाँ सिङ्गापुर प्रस्थान गरेकै दिन सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले औपचारिक रूपमै गराउनु भएको थियो बास्कोटाले भन्नुभयो मन्त्रीको टोलीमा रहेका सबैको हवाई भाडा कर्मचारीको दैनिक भ्रमण भत्ता र होटेल खर्चमा मात्रै खर्चमाथि सरकारले बेहोर्छ प्रधानमन्त्रीको उपचार खर्च र भ्रमण दलका सदस्यको खर्च समेत प्रधानमन्त्री स्वयंले बिहोर्नुहुनेछ कान्तिपुर डायरीमा अब ब्रेकको पालो कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग पशु चौपाया गोठमा कराइरहेका छन् घाँस पराल हाल्ने कोही छैन बस्तीका चौतिस घरमध्ये सबैजसोको ढोकामा ताला लागेको छ यस्तो दृश्य पूर्वी नवलपरासीको विनय त्रिवेणी गाउँपालिका पाँच खकरा गाउँको हो कर्मचारी र सामुदायिक वन समितिका पदाधिकारीको मिलेमतोमा स्थानीय तालदेवी सामुदायिक वनको एक भन्दा बढी हरिया रुख फडानी भएपछि कारबाहीमा परिने डरले खकारा ले ले गहर भागे का गाउँले घर छाडेर भागेका छन् हरिहरु काटिएको छत्तिस दिनपछि डिभिजन वन कार्यालयका प्रमुख सहितको टोली निरीक्षणमा पुगेपछि स्थानीय घर छाडेर लुकेका हुन् जनै पूर्णिमा पर्व आज मनाइँदैछ आजको दिन वैदिक अनुसार मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रीको रक्षा बन्धन अर्थात डोरो बाँध्ने चलन रहेको छ यस्तै तागाधारीले जनै फेर्ने चलन छ आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ यसैबीच तराई जिल्लामा आज दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर रा मनाउने चलन छ आजै एघार थरीका गेरागुडी मिसाई भिजाएर टुसा उमारेका क्वाटी बनाई खाने चलन छ क्वाँटी खानाले शरीरमा रोग नलाग्ने पेट सफा हुने र वर्षायामभरि खेतीपातीको कामले गर्दा शरीरमा लागेको चिसो निकाली भित्रदेखि नै तापको सञ्चार गर्ने मान्यता छ केन्द्र सरकारले सात प्रदेशका मुख्यमन्त्री कार्यालय र मन्त्रालयमा वरिष्ठ सहसचिवहरूलाई सचिवको जिम्मेवारी दिएर पठाउने तयारी गरेको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सात प्रदेशमा रहेका सत्तरीजना सचिवको दरबन्दीमा वरिष्ठ सहसचिवलाई पठाउने नीतिगत व्यवस्था गर्ने प्रस्ताव मन्त्री परिषदमा पेस गरेको हो प्रदेश मन्त्रालयका सचिवहरूले जिल्लाका सिडिओ क्षेत्रीय निर्देशनालय र एघारौँ तहका चिकित्सक सहितलाई समन्वय गर्नुपर्ने भएकाले वरिष्ठ सहसचिवलाई जिम्मेवारी दिएर पठाउन लागि मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव यादव कोइरालाले बताउनु भयो भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्रदेशको अधिकार क्षेत्रमा हस्तक्षेप गरेर काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण विधेयक ल्याएको छ संविधानमा व्यवस्था गरिएको अधिकारहरूको सूचीमा संघ केन्द्रलाई राष्ट्रिय यातायात नीति रेल तथा राष्ट्रिय लोकमार्गको व्यवस्थापनको जिम्मेवारी मात्रै तोकिएको छ प्रदेशभित्रको यातायात सम्बन्धी कानुन नियम नीति बनाउने अधिकार प्रदेश सरकार र संसदलाई छ संसदीय समितिले घरेलु कामका लागि वैदेशिक रोजगारीमा गएका नेपाली कामदारबारे बुधबार हिजो छलफल गर्न बोलाएको बैठकमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्ट अनुपस्थित भएपछि कुनै निर्णय गर्न सकेन सांसदहरूले यस्तो महत्त्वपूर्ण विषयमा छलफल गर्न सरकारवाला मन्त्री अनुपस्थित भएर कर्मचारीलाई पठाउनु आपत्तिजनक भएको बताएका छन् उनीहरूले मन्त्री आएर जवाब नदिएसम्म निर्णय हुन नसक्ने बताए अब केही समाचार संक्षेपमा सगरमाथा लगायत आठ हजार मिटर माथिका हिमाल जोसुकीलाई आरोहण गर्न नदिने सरकारले तयारी गरेको छ प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ चौबिस गठन

ब्रेकपछि अब आर्थिक प्रसङ्ग सरकारले दुधको मूल्य बढाउन आठ सदस्यीय मूल्य सिफारिस समिति गठन गरेको छ केन्द्रीय दुग्ध सहकारी सङ्घ डेरी उद्योग सङ्घ र नेपाल डेरी एसोसिएसनले दुधको मूल्य बढाउन दबाब दिएपछि सरकारले बजार विश्लेषण गर्न समिति गठन गरेको हो समिति संयोजक एवं राष्ट्रिय दुग्ध विकास बोर्डका निमित्त कार्यकारी निर्देशक बाबु काजी पन्तले भन्नुभयो दुधको मूल्य बढाउने सन्दर्भमा सबै सरकारवाला निकायसहित मङ्गलबार र बुधबार छलफल भएको छ बजार मूल्य विश्लेषण अब

नेपाल विद्युत प्राधिकरणले आफ्नो कम्पनीको सेयर सर्वसाधारणका लागि जारी गर्ने भएको छ प्राधिकरणले यसअघि नै मन्त्री परिषद बैठकबाट पच्चिस प्रतिशत सेयर निष्कासन गर्ने स्वीकृति पाइसकेको छ प्राधिकरणले सेयर जारी गर्नका लागि अर्थ मन्त्रालयलाई ला आर्थिक पुनर्संरचनाको प्रस्ताव पठाएको कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो उहाँका अनुसार प्राधिकरणको सञ्चित नोक्सानलाई शून्यमा झारे सर्वसाधारणका लागि सेयर जारी गर्ने तयारी भएको छ उहाँले भन्नुभयो हकप्रद सेयर जारी गर्दै सञ्चित नोक्सानीलाई शून्यमा झारेर सर्वसाधारणका लागि सेयर निष्का निष्कासन गर्ने तयारी गरेका छौँ अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारत प्रशासित काश्मीरका एक नेतालाई दिल्लीबाट पक्राउ गरी काश्मीर नै फर्काइएको छ काश्मीर नेता शाह फैजेल टर्की जाने क्रममा तर्क दिल्ली विमानस्थलबाट पक्राउ परेका हुन् पक्राउ परेका अन्य नेतासहित उनलाई पनि कश्मीरमा नजरबन्दमा राखिएको बिबिसीले उल्लेख गरेको छ यसैबीच पाकिस्तानी प्रधानमन्त्री इमरान खानले राष्ट्रसङ्घीय प्रतिबद्धताको भारतले उल्लङ्घन गरेको भन्दै युद्ध भए त्यसको जिम्मेवार विश्व शक्ति राष्ट्र चेता हुने चेतावनी दिनुभएको छ हिजो पाकिस्तान प्रशासित काश्मीर पुगेका प्रधानमन्त्री खानले सैन्य शासन लागू गर्ने दिल्लीको योजना भयावह परिस्थिति निम्त्याउने योजना भएकाले पाकिस्तानले त्यसको कडा जवाफ दिने बताउनु भएको छ कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग युएएफए सुपर कप फुटबलको उपाधि लिभरपुलले जितेको छ आज बिहान सकिएको खेलमा चेल्सीलाई ट्राई ब्रेकरमा पाँच चार गोल अन्तरले हराउँदै लिभरपुलले सिजनको पहिलो उपाधि हात पारेको हो निर्धारित र अतिरिक्त समयको खेल दुई दुईको बराबरीमा सकिएपछि उपाधि विजेताको टुङ्गो ट्राई ब्रेकरबाट भएको हो लिभरपुलका दोस्रो रोजाइका गोलरक्षक एड्रियनो टमी अब्राहमको पेनाल्टी रोक्दै टोलीलाई उपाधि दिलाएका हुन् छत्तिसौँ मिनटमा ओलिभर जिराउडको गोलबाट चेल्सीले अग्रता बनाए पनि अडचालिसौँ मिनटमा सादियो मानेले गोल गर्दै लिभरपुललाई बराबरीमा पुर्याएका थिए उनले पन्चानब्बे मिनटमा गोल गरेपछि लिबरपुलले दुई एकको अग्रता बनाएको थियो अतिरिक्त समयमा चेल्सीले पाएको पेनाल्टीलाई जार्जिनोले गोल गर्दै चेल्चीलाई बराबरीमा पर्याएका थिए त्रिपन्न प्रतिशत बल पोजिसनको खेलमा लिभरपुलले दर्जन अवसर पाए पनि त्यसको सदुपयोग गर्न सकेन चेल्सीका पनि आधा दर्जन अवसर खेला गएका थिए अब मौसम सम्बन्धी जानकारी काठमाडौँ का सहित मुलुकभरको मौसम आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ पूर्वी मध्य र पश्चिमी भेगका केही स्थानमा गर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको छ भने पश्चिमी भेगका केही स्थानमा हल्का हिउँ पर्ने महाशाखाको अनुमान छ केही बेर अघि एक्काइस दशमलव आठ डिग्री सेल्सियस मापन का गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम तिस डिग्री सेल्सियससम्म पुग्नेछ सूर्योदय बिहान पाँच बजेर चौतिस मिनटमा भए पनि सूर्यास्त भरे साँझ छ बजेर त्रिचालिस मिनटमा हुनेछ कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ हाम्रो मनोरंजन को शंबा हाँ। रेडियो राष्ट्र को रेडियो कांतिपुर